Good morning, all of you. Good morning, madam. Morning. हाम्रो टपिकमा तपाईँहरूको क्यालेन्डरमा मैले अपडेट गरेको थिएँ. Role of entrepreneurship in Nepalese economy and developing economies with reference to self-employment. है सबभन्दा पहिले ध्यान दिनुस् है. Role of entrepreneurship in Nepalese economy and developing economies with reference to self-employment. Entrepreneurship उद्यमशीलताको भूमिका हैन नेपाली अर्थतन्त्रमा विकास अर्थतन्त्रमा हैन के को सन्दर्भमा त सेल्फ इम्प्लोयमेन्ट स्वरोजगार हैन जब हामी एन्टरप्रेन्योर भन्छौं त्यसलाई सेल्फ इम्प्लोयमेन्ट भनिन्छ. स्वरोजगारको सन्दर्भमा उद्यमशीलताको के भूमिका छ नेपाली अर्थतन्त्रमा र विकास अर्थतन्त्रमा डेभलपिङ अर्थतन्त्रमा के भूमिका रहेको छ त उद्यमशीलताको. अरु प्रोस्पेक्ट जाने हैन, ओन्ली फोकसेस आवर नेप्लिज प्रोस्पेक्ट, आवर नेप्लिज एन्टरप्रेन्योर with reference to Nepalese economic and developing economies. नेपाली हैन नेप्लिज इकोनोमी र डेभलपिङ इकोनोमिजमा हैन उद्यमशीलताको के भूमिका छ कुन सन्दर्भमा त स्वरोजगारको सन्दर्भमा जसलाई हामी एन्टरप्रेन्योर भन्छौं त्यो एन्टरप्रेन्योरको के भूमिका छ के रोल छ उद्यमशीलतामा त्यो एन्टरप्रेन्योरको के भूमिका छ कुन सन्दर्भमा त नेपाली अर्थतन्त्रमा कि कुनै पनि देशको विकास अर्थतन्त्र धेरै हदसम्म डिपेन्डेन्ट अपन एन्टरप्रेन्योरशिप. उद्यमशीलतामा अर्थतन्त्रको डाइरेक्ट रिलेसन हुन्छ. उद्यमशीलता र अर्थतन्त्र यो दुवैको बीचमा यति गहिरो सम्बन्ध छ. उद्योग धन्दा बन्द हुन साथ देशको अर्थतन्त्र हैन स्वतै डाउनफलमा जाने गर्दछ. उद्योग धन्दा चलायमान भएको छ भने at this time हैन यो अर्थतन्त्र माथि यो जीडीपी जसलाई भन्नुहुन्छ ग्रोस डोमेस्टिक प्रॉफिट हैन यो माथि यो अप एन्ड लो हुन्छ हैन अप एन्ड डाउन हुन्छ. यो केले गर्दा हुन्छ त उद्यमशीलताले गर्दाखेरि उद्योग धन्दाले गर्दाखेरि कल कारखानाले गर्दाखेरि. त्यसैले हाम्रो नेपाली सन्दर्भमा कुरा गर्ने हो भने हैन हाम्रो नेपाल भनेको यो विश्वको दुईटा सबभन्दा बढी जनसंख्या ओगटेको हैन सबल अर्थतन्त्र भएको दुईटा हैन हाम्रो यो छिमेकी राष्ट्रको बीचमा साधारण हैन एउटा भूपरिवेष्टित देश हाम्रो नेपाल अवस्थित रहेको छ जसको एकातिर चाइना र अर्कोतिर इन्डिया हैन वर्ल्डको 3/4 जनसंख्या हैन बोकेको यो दुईटा देशको बीचमा हाम्रो नेपाल सानो एउटा भूपरिवेष्टित हाम्रो यो देश हो जसको अर्थतन्त्रलाई हैन बेला बेलामा हैन हरेक क्लाइमेटले असर गर्ने गर्दछ. अहिले नै जस्तो फर एक्जाम्पल हाम्रो यो कोभिड-19 हैन भन्नुहुन्छ भने यसले डाइरेक्ट असर पारेको छ. अहिले अर्थतन्त्र हामी कति पछाडी गइसकेका छौं वी नेभर इमेजिन. एक्ज्याक्ट क्याल्कुलेसन त सायद गभर्नमेन्टसँग छैन होला भने हैन हाउ क्यान आई डिफाइन माइसेल्फ मैले आफ्नोबाट कसरी तपाईलाई डिफाइन गरौँ कि कति पछाडी हामी गएको छौं. तर यति मजाले भन्न सकिन्छ हैन कि विदाउट एनी कन्फ्युजन कि हामी धेरै पछाडी गइसक्यौं. यो 6 महिना र 7 महिनाको बन्दीले हामीलाई 6-7 महिना मात्रै लाग्छ तर मोस्ट प्रोबेबिलिटी हामी 10 वर्ष पनि पछाडी गइसकेका छौं हैन. यो 1 वर्ष 2 वर्ष यो 2% ले जीडीपी इन्क्रिज हुन्छ भन्ने एउटा आँकडा निकालियो प्रोबेबिलिटी निकालियो कि प्लानिङ बनायो कि यो बजेट भाषणमा 2% हैन इन्क्रिज होला जीडीपी भनेर. तर नो वे नो प्रोबेबल of any increase in GDP in upcoming years. तर अगाडिको वर्षमा यो जीडीपी 2% ले बढ्ला भने कुनै चान्स छैन. किन चान्स छैन किनभने उद्योग धन्दा जुन तवरमा सञ्चालन हुनुपर्ने त्यो भएको छैन. अब यो के भन्छ यो 3-4 दिनदेखि सबै खुला भए पनि बजार सबै खुला भए पनि निश्चित नियम कानुन पालना गरेर मान्छेको भित्रमा एउटा यो डर बसिराखेको छ बाहिर गयो भने के होला कस्तो होला. र अहिले पनि जुन तरिकाले मान्छेलाई मुभ अन गर्नुपर्ने हो त्यो तरिकाले गर्न सकेका छैन. त्यसैले गर्दाखेरि यो हामीले यो नसोचौं कि 6 महिना मात्र बन्द भयो त 6 महिना मात्रै हैन डेजले काउन्ट गर्नुस् न. हाउ मेनी डेज एक दिनमा कति असर पर्दो रहेछ. एक दिन कारोबार मात्रै भएन भने अल ओभर कन्ट्रीमा कति कारोबार भएन भने कति गभर्नमेन्टले लसेस बेयर गर्यो. त्यो सबैले यदि काउन्ट गर्ने हो भने
हामी धेरै पछाडि गयौँ। यो भनाइको अर्थ के भयो कि यो सबै यस्तो स्थिति किन आयो? यस्तो स्थिति यस कारणले आयो, बजार बन्द छ, बजार ठप्प छ, उद्योग धन्दा ठप्प छ, कल कारखाना ठप्प छ, स्कुल कलेजेस ठप्प छ। अहिले चले पनि ल हाम्रो यो स्कुल र कलेज चले पनि अनलाइन क्लासले भए पनि त्यो जुन क्लासमा प्रेजेन्ट भएर क्लास लिनु, यो अनलाइन क्लास लिनु हो, नन गभर्मेन्ट अर्गनाइजेसन छ, सर्भिस अर्गनाइजेसन छ, गभर्मेन्ट अर्गनाइजेसन छ, हो, उसले त आफ्नो उसको त प्रफिट मोटिभ छैन, उसले त आप चलाइराखेको छ। तर जुन प्रफिट मोटिभमा डिपेन्डेन्ट अर्गनाइजेसनहरू छ, स्कुल कलेजेसहरू छ, उसलाई त सर्भिसमै राखिएको छ, हुन त ऊ पनि त लोनमा छ, उसको पनि त ठुला बिल्डिङ बस यताउति इन्फ्रास्ट्रक्चरको लागि उसले लोन लिएको छ, त्यो लोन पनि त उसले टाइममा इन्स्टलमेन्ट र इन्ट्रेस्ट पेड गर्न सकिराखेको छैन। द्याट्स वाइ दिज अल नेचुरल डिजास्टर्स होइन इन फ्रन्ट अफ अस ड्यु टु कोभिड-19। यो सबै यो भन्नु मैले यो सन्दर्भमा यो किन मैले तपाईँहरूलाई भने, यस सन्दर्भमा मैले भने कि के असर छ जुन हाम्रो नेपाली अर्थतन्त्रमा कुरा गर्ने हो भने पनि होइन कति पछाडि हामी गयौँ। त्यसैले के भूमिका छ, भूमिका त यति धेरै छ कि जस्तै 2-3टा अन्टरप्रेन्योरहरू हाम्रो नेपालमा छ, 2-3टा अझै पनि भइदिएको भए होइन आवर लिभिङ स्ट्यान्डर्ड बिकम मोर हायर होइन, हाम्रो जीवनयापन गर्ने तरिका, हाम्रो जीवन स्तर अझ पनि बढी हुने थियो होला। किनभने यो तपाईँ अमेरिका, चाइना, जापान होइन यो कोहीसँग जादुको स्टिक, म्याजिक स्टिक कोहीसँग पनि छैन कि म्याजिक स्टिक टर्न ओभर गर्यो, राउन्ड गर्यो, त्यहाँ पैसा आउँछ होला, त्यहाँ टेक्नोलोजी आउँछ होला। त्यहाँ यति धेरै उद्योग धन्दा छ कि त्यहाँको सबभन्दा बढी प्रगति छ, जिडिपी सबभन्दा बढी राखेको छ, इन्कम हाई छ, पर क्यापिटा इन्कम हाई छ। तर त्यही हाम्रो नेपालमा छैन। किन छैन? उद्योग धन्दा छैन, कल कारखाना छैन, जुन छ पनि राम्रो स्थितिमा छैन। तपाईँहरू एउटा होइन कहिलेकाहीँ नेटमा बस्दाखेरि इमेजिन गर्नु होइन, त्यहाँ गएर एउटा सर्च गरेर हेर्नुलाई 10-15-20 वर्षको अगाडिमा हाम्रो जति पनि सरकारी कल कारखानाहरू छ लगभग लमसम सबै बन्द भइसकेको छ। 2-4वटा मात्रै यो काउन्टेबल होइन, हामी फिङ्गरमा काउन्ट गर्न सक्छौँ कि यो 2-4-5वटा छ। यस अर्थमा के हो कि अर्थतन्त्रलाई होइन बढाउनु छ भने, अर्थतन्त्र सबल बनाउनु छ भने, ब्यालेन्स्ड इकोनोमी गर्नु छ भने, we always focuses about the entrepreneurship. नेपाल जस्तो देशमा त यो अझ पनि हाम्रो जीवनयापन राम्रो बनाउनको लागि त उद्योग धन्दा चाहिन्छ नि, उद्यमशीलता चाहिन्छ नि। त्यसैले यसको भूमिका नेपाली अर्थतन्त्रमा होस् अथवा डेभलपिङ इकोनोमिक्समा होस् अपरिहार्य छ, नभई नहुने छ, यो त चाहिन्छ नै। अब के रोल छ त? रोल एज एन इनोभेटर, मैले सुरुको क्लासदेखि भन्दै आएको हो। अन्टरप्रेन्योर इज अ पर्सन, सेल्फ इम्प्लोइमेन्ट, अहिले तपाईँलाई अन्टरप्रेन्योर भन्दाखेरि अलिकति कन्फ्युजन आउँछ होला। सेल्फ इम्प्लोइमेन्ट इज अ पर्सन्स हु इनोभेट न्यू थिङ फर अ कन्ट्री, फर अ सिटिजन, फर अ पिपल, फर देयर सेल्फ टु। That's why a self-employment can be said as innovator. हैन, यो सेल्फ इम्प्लोइमेन्ट जसलाई भन्नुहुन्छ स्वरोजगार हैन, स्वरोजगार दाता भन्नुस् यसलाई हैन, यो उद्यमी भन्नुस्, यसलाई इनोभेटर मानिन्छ, यसलाई आविष्कारक मानिन्छ, यसले नयाँ कुराको खोजी गर्छ, नयाँ कुरा पत्ता लगाउँछ। हामीलाई त कहिलेकाहीँ के लाग्छ, साइन्स पढेका व्यक्तिहरू मात्रै आविष्कारक हुन्। आविष्कार भनौँ के हो? तपाईँ कुनै नयाँ चिज ल्याउनु भयो, इट मिन्स यु आर इनोभेटर हैन। जहिले पनि नयाँ कुराको सर्च गर्ने प्रवृत्ति, ट्रेन्ड नै एउटा अन्टरप्रेन्योरमा हुन्छ। नयाँ कुरा ल्याइराखेको हुन्छ, नयाँ कुराहरू बताइराखेको हुन्छ हैन। पहिले एउटा हाम्रो ल्यान्डलाइन फोन हामी नेपालमा युज गर्थ्यौँ मात्रै। यो म तपाईँलाई धेरै अगाडिको त होइन, 2008-19 को कुराहरू भन्दैछु। 8-9 तिर हाम्रो ल्यान्डलाइन होइन, धेरै भयो भने कलेज के भनेर आउँथ्यो, त्यो बाहिर गयो भने ठ्याक्कै त्यही ल्यान्डलाइनको नम्बरमा सानो एउटा फोन उठाएर मान्छेलाई बाहिर जानुपर्ने, एन्टिना माथि मान्छेले आफ्नो छतमाथि झुन्ड्याउँथ्यो। त्यस पछाडि हेर्नुहोस् यो मोबाइल फोन आउने बित्तिकै नेपाल टेलिकमसँग यसको अथोरिटी थियो। मलाई अहिले पनि राम्ररी सम्झना छ, त्यो एउटा सिम कार्ड लिनको लागि मान्छे दुई दिन बिहानै उठेर 6 बजेबाट उठेर गएर त्यो ठ्याक्कै त्यो एनटिसीको अफिस गएमा होइन लाइन लाग्नुपर्ने बाध्यता थियो। त्यस पछाडि हैन यो एनसेल, स्काई
हैन। यो के भन्छ के दिन अगाडि मात्र न्युजमा आएको थियो, चौधरी ग्रुपले पनि यो टेलिकमको बिजनेस गर्नेले उसले सिम ल्यायो भनेर इन्टरनेट फेसिलिटीहरू हाम्रो इन्डियाभन्दा पनि सस्तो हुन्छ भनेर न्युजमा आएको थियो। यो भन्नुको अर्थ के भयो कि यो जति जति पनि नयाँ कुराहरू आएको छ त्यो सबै कुनै न कुनै इनोभेटर नै ल्याएको हो, त्यो कुनै अन्टरप्रेन्योर नै ल्याएको हो। नयाँ कुरा हैन, हामीले जति युज गरे हौँ हैन। ल पहिले हामी अहिले जस्तो ल हामी 12 को सन्दर्भ छोडौँ, हाम्रो नेप्लिस प्रस्पेक्टमा छ। पहिले बच्चाको स्कुल फी तिर्नको लागि अथवा ब्याङ्कको इन्स्टलमेन्ट तिर्नको लागि, इन्ट्रेस्ट तिर्नको लागि अथवा हामीलाई कतै जान आउनको लागि वी फिल भेरी बोर्ड। हामीलाई धेरै हार्डवर्क गर्नु पर्थ्यो। पहिले लाइनमा लागेर, यो मलाई राम्रै याद छ, यो विद्युत प्राधिकरणको महसुल बुझाउनको लागि मान्छेले घन्टौँ लाइन कुर्नु पर्ने, कति टाढा धाउनु पर्ने। बट नाउअडेज with the help of e-सेवा, with the help of खल्ती, people feel relaxed। यो सबै नयाँ आविष्कार गर्ने, जस्तै अहिले भर्खर भनौँ यो इनोभेटर यो सेल्फ इम्प्लॉयमेन्टको कुरा आयो भने पहिले मान्छेले टेलिभिजन, फ्रिज यो जे पनि खरिद गर्नको लागि, होम एप्लायन्सेसको सामान खरिद गर्नको लागि अथवा हाउसहोल्डको सामान खरिद गर्नको लागि मान्छेलाई हैन पसलसम्मै धाउनु पर्ने। तर अहिले चौधरी ग्रुपले ल्याएको सिजी डिजिटल हैन, एउटा तपाईँ मात्रै त्यो डाउनलोड गर्नुस्, त्यसको आफ्नो वेबसाइट छ, डाउनलोड गर्नुस्। त्यो डाउनलोड गरेर तपाईँ घरमा बसेर हैन टिभी, फ्रिज यताउति इच एन्ड एभ्रिथिङ इज सो इजियर हैन। यो भन्नुको तात्पर्य के हो कि हरेक नयाँ कुरा ल्याउने सोच एउटा सेल्फ इम्प्लॉयमेन्टमा हुन्छ, एउटा अन्टरप्रेन्योरमा हुन्छ। उसको सोच नै हुन्छ नयाँ कुरा ल्याऊ, ग्राहकको मस्तिष्क आफूतिर आकर्षण गरौँ, सामानको बिक्री वृद्धि बढाऊ। That's why innovator is also known as self-employment, and self-employment also be known as innovator. Role in social stability. Social stability, समाजमा स्थिरता हैन। समय त गतिशील छ, इन्भाइरोमेन्ट त गतिशील छ। त्यो गतिशील इन्भाइरोमेन्टमा, डाइनामिक इन्भाइरोमेन्टमा स्टेबिलिटी कसरी दिने त? त्यसको भूमिका पनि निर्वाह कसले गर्दछ त? सेल्फ इम्प्लॉयमेन्टले निर्वाह गर्दछ। अस्थिर समाजलाई स्थिर बनाउने। स्थिर बनाउने भनेको हैन बाइ स्ट्यान्ड हैन उम्न लाउने त्यो हैन। स्थिर बनाउने भनेको राम्रो, स्थिर भनेको त्यहाँको आवश्यकता पूरा भएको। समाजलाई हामी सोशल स्टेबिलिटी भन्छौँ। समाजलाई रोजगार दिएर होस् हैन, रोजगार दिएर होस् हैन, बच्चाको स्कुल कलेज प्रोभाइड गरेर होस्। सबभन्दा पहिले समाजमा, जुन समाजमा सबभन्दा बढी व्यक्ति रोजगार छ त्यो समाजको त त्यतिकै, त्यो समाज त्यतिकै स्टेबल छ। हामी कहिलेकाहीँ कुरा गर्दाखेरि किन भन्छौँ कि काठमाडौँको सोसाइटी धेरै राम्रो छ, फलानु ठाउँको सोसाइटी एकदम स्टेबल छ। स्टेबल भनेको जीवनयापन गर्न सजिलो हैन। पिपल नेभर फिल एनी बोर्ड विथ द रिफरेन्स अफ लाइफ स्पेन्ड हैन। यो जीवन बाँच्ने सन्दर्भमा व्यक्तिले एकदम बोर फिल गरेका छैन, ह्याटिक लाइफ छैन, त्यस्तो समाजलाई हामी स्टेबल सोसाइटी भन्छौँ। त्यहाँ बाँच्न सजिलो छ। किन? व्यक्ति अहिले हाम्रो यो काठमाडौँको सन्दर्भमा नेपाल अधिराज्यभरिका व्यक्ति हाम्रो यो राजधानीमा आएर बसिराखेका छ। यहाँ जब अपर्च्युनिटी बढी छ, अभियसली यहाँको सोसाइटी स्टेबल छ। त्यो रोजगार पनि एउटा रोजगारदाताले नै दिने हो, स्वरोजगारदाताले नै दिने हो, उद्यमीले नै दिने हो। That's why every society feel stable with the help of self-employment. This is the major role of self-employment to stable the society. अस्थिर समाज छ, त्यो समाजमा एकदम विपन्नता छ, एकदम गरिबी छ, भुकमरी छ, त्यहाँ मान्छेलाई खाना लाउन गाह्रो भइराखेको छ, के छ कसो छ। तर त्यहाँ एउटा उद्योग धन्दाको स्थापना भयो भने पिपल फिल स्टेबल। अहिले नै हेर्नुस् न, अहिले यो केही लकडाउन यो निषेधाज्ञा हैन खुल्नुभन्दा अगाडि व्यक्तिहरूले, व्यापारीहरूले के भनिराखेका थिए? यदि निषेधाज्ञा खुकुलो बनाइएन भने हामी यो निषेधाज्ञा मान्दैनौँ, हामी सडकमा उत्रिन्छौँ, हामी के भन्छ जुलुस गरौँला, नारा गरौँला, यो गरौँला, बन्दको विरोध गरौँला भन्नुको अर्थ। तर अहिले त्यही खुलिसकेपछि एभ्रीवन फिल स्टेबल। पिपल थिङ्क द्याट कोभिड विल सर्ट आउट अर नट, बट इट इज आवर रेस्पोन्सिबिलिटी हैन। यो हाम्रो जिम्मेवारीमा पर्छ कोभिड सँगै कसरी बाँच्ने।
How can we stay with COVID in normal phenomena? हाम्रो यो जेनरल तरिकामा हामीले कोभिड कहिले सर्ट आउट होला, भ्याक्सिन कहिले आउला, औषधि कहिले आउला, यो कहिले समाधान होला, तर यो सँगै कसरी बाँच्ने? यसलाई पनि एउटा रोग जस्तै लिएर हिँडौँ न। मान्छेको जिउमा कुनै रोग लागिराखेको हुन्छ, त्यही पनि मान्छे आफ्नो काम गरिराखेको हुन्छ, खाइराखेको हुन्छ, बाँचिराखेको हुन्छ। यसलाई पनि एउटा त्यस्तै तरिकाले लिउँ। हाम्रो प्रधानमन्त्रीले भने जस्तै जनपानी खाएर, कागती खाएर, बेसार खाएर निको पार्ने हो। सेम एज यो भन्नुको अर्थ के भयो कि त्यो सोसाइटीलाई स्टेबल बनाउनको लागि जहिले पनि अहिले नै स्टेबल सोसाइटी भइराखेको छ। यो 4-5-6 दिनको बिचमै तपाईँ हेर्न सक्नुहुन्छ होला कि मान्छेको फेसले बताइराखेको छ दे फिल स्टेबल। व्यापार धन्दा चलिरहेछ, जे भए पनि अलिअलि भए पनि व्यापार भए पनि मान्छेले आफ्नो मस्तिष्कबाट त स्टेबल फिल गर्छ। आई एम फ्री फ्रम माई रेस्पोन्सिबिलिटी, आई बियर माई रेस्पोन्सिबिलिटी, आई हेभ अ क्यापेसिटी टु टेक द रिस्क। यो स्टेबल बनाउने काम पनि सबभन्दा मेजर काम हो। यो स्टेबल बनाउने काम पनि सेल्फ इम्प्लोइमेन्टको हुन्छ। क्यापिटल फर्मेसन, पुँजी निर्माण। हरेक व्यापारीले, हरेक उद्यमीले, हरेक सेल्फ इम्प्लोइमेन्टले जब उद्योग धन्दाको स्थापना गर्छ, उसले पुँजी निर्माण गर्छ। पुँजी निर्माण भनेको के? उद्योग धन्दा सञ्चालन गर्नको लागि चाहिने रकम, चाहिने वित्तलाई हामी पुँजी निर्माण गर्छौँ। यो आखिरकार यो व्यक्तिले आफ्नो लागि, आफ्नो तवरबाट हैन पैसा लगानी गरे पनि त्यहाँ त आखिरकार पुँजीकै फर्मेसन भयो नि, क्यापिटलकै फर्मेसन भयो नि। त्यो क्यापिटल त डाइरेक्टली अथवा इन्डाइरेक्टली त हामीले पनि युज गरे हो, गभर्मेन्टले पनि युज गरे हो। धेरै यस्तो पब्लिक लिमिटेड कम्पनीहरू हुन्छन् जसमा के भन्छ सर्वसाधारण जनताले पनि आफ्नो सेयर खरिद गर्न सक्छ। त्यो क्यापिटल फर्मेसन भए बापत हैन, त्यो ल कसैले भन्छ विनोद चौधरी कहाँको बिलिनियर हो भन्छ, नेपालको। उसको पुँजी कहाँ छ? नेपालमा छ। अधिकतम पुँजी कहाँ छ? हुन त उहाँको 26 कन्ट्रीमा उहाँको व्यापार छ, 26 वटा देशमा उहाँको व्यापार छ। तर हाम्रो होस्ट कन्ट्री भनेको त हाम्रो नेपाल नै हो नि। यो सबै त प्यारेन्ट कन्ट्रीहरू हो, आतिथ्य देश र मूल देश भनेको त हाम्रो नेपाल नै हो हैन। यो भन्नुको तात्पर्य के भयो कि विथ द हेल्प अफ एन्टरप्रेन्योरशिप, अ एन्टरप्रेन्योर क्यान फर्मुलेटेड द क्यापिटल। पुँजी बनाउने गर्दछ। अर्बौं खर्बौंमा जुन पुँजी बन्ने गर्दछ, त्यो त डाइरेक्टली इन्डाइरेक्टली त हामीले पनि युज गरे हो, गभर्मेन्टले पनि। ल उसको यतिको कारोबार छ, त्यो कारोबारको त्यो टर्नओभर, हामी टर्नओभर भन्छौँ, त्यो टर्नओभर बापतको, त्यो कारोबार बापतको त उसले त गभर्मेन्टलाई भ्याट र ट्याक्स पनि त तिरिराखेको छ नि। त्यसैले त्यो पुँजी निर्माण गर्ने भूमिका पनि अहिले अस्ति भर्खर न्युजमा सुन्नुभयो, नोबेल ब्याङ्कको 51% सेयर सिजीसँग छ। त्यो त पब्लिक भयो। अब बाँकीको जुन 49% छ त्यो त सर्वसाधारण जनतासँग छ। त्यसमा पनि कतिवटा सेयर होल्डर छ, अथराइज सेयर कति छ, क्यापिटल सेयर कति छ, तपाईँले सबै यो पढ्नु भएको कुराहरू हो। यो सबै कति छ? यस अर्थमा के भयो कि त्यसमा उसले आफ्नो तर्फबाट गरे पनि त्यो कुन तरिकाको व्यापार छ, कुन किसिमको व्यापार छ, त्यसमा तपाईँ र हाम्रो पनि लगानी हुन सक्छ। बट फर्स्ट अफ अल, एन्टरप्रेन्योर क्यान इन्भेस्ट the money. After that, only the capital can formulated. Next one, increase productivity. उत्पादन बढाउने काम। अहिले नै हाम्रो यहाँ नुनको कुरा आयो भने हैन, नुनको कुरा आयो भने ठ्याक्कै साल ट्रेडिङले के भन्छ, अस्ति 2-3 वर्ष भयो कि मलाई ठ्याक्कै याद पनि छैन मजाले, 2-3 वर्ष भयो, एक दिन राति अचानक न्युजमा आयो अथवा फेसबुकमा अथवा केमा आयो, नुनको भाव वृद्धि रे। अब त्यतिखेर मान्छेले आफ्नो घरमा खाना पकाउन छोडेर, खान छोडेर सबै मान्छे पसलमा धाउन थाले। 60 रुपियाँ त्यतिकै नुन रे, 80 रुपियाँ नुन रे, 100 रुपियाँ नुन रे, 150 रुपियाँ नुन रे। अनि ठ्याक्कै त्यो यो सबै एक्टिभिटिज भइरहेको बेलामा साल ट्रेडिङले एउटा विज्ञप्ति जारी गरी भन्यो, होइन हाम्रो नेपालको जनतालाई खुवाउने हामीसँग 2 वर्षको नुन स्टकमा छ, 1 वर्षको नुन यतिकै, तर जे होस् मार्केटमा सर्टेज छैन। यो किन भएको हो त? उसको आफ्नो उत्पादन छ, हामीले खाने आयो नुन हैन। हाम्रो साल ट्रेडिङले को
अधिनियममा छ, त्योलाई नेपालले उत्पादन गर्दछ। धेरै वस्तुहरूको त हामीले त म्याक्सिमम प्रोडक्ट आफ्नो युज गरे पनि कच्चा पदार्थ भनेपछि र मेटेरियल्स भनेपछि विदेशबाट आइराखेको छ, चाहे त्यो इन्डियाबाट आओस् अथवा चाइनाबाट आओस्। र मेटेरियल्सहरू होइन बाहिरबाट आउँछ, यहाँ प्रशोधन गरेर त्यसलाई फिनिस प्रोडक्ट्स बनाइन्छ। तर नुनहरूको लागि पनि अब के प्रोसेस छ त्यो थाहा छैन, तर उसको आफ्नो नामछाप भएको नुन छ। यो भन्नुको अर्थ के भयो कि उसको आफ्नो हातमा छ भने आवश्यकता परेको बेलामा जुन बेला पनि प्रोडक्टिभिटी बढाउन सकिन्छ, उत्पादन बढाउन सकिन्छ। त्यसैले जस्तै अहिले हाम्रो वाइवा नुडल्सको कुरा गरौँ, हाम्रो नेपालको प्रोडक्ट हो त्यो। सिमेन्टहरूकै गऱ्यो, सुन्नुहुन्छ कि यस्तो सामानहरूको स्कार्सिटी हुन्छ होइन? हो, मान्छेले कृत्रिम अभाव गरिदियो भने होइन, आर्टिफिसियल ल्याकेज गर्यो भने त्यो छुट्टै कुरो हो। तर जस्तै हाम्रो आफ्नो देशमा ग्यास सिलिन्डर, यो हाम्रो छेउछाउको देशहरूमा जति कम्पनी छैन ग्यास सिलिन्डरको त्यति हाम्रो नेपालमा छ। तर बेला बेलामा कृत्रिम अभाव गरिदिने, अभाव भएको हुँदैन, नेचुरली त्यसको के भन्छ स्कार्सिटी हुँदैन, तर आर्टिफिसियली स्कार्सिटी गरेर बढाए। किन? आफ्नो देशमा उत्पादन, बाहिरबाट ल्याउने, यहाँ म्यानुफ्याक्चर गर्ने, यहाँ बनाउने। यो किन मैले भने तपाईँहरूलाई कि नेप्लिज सन्दर्भमा, नेपालको सन्दर्भमा, नेपालको अन्टरप्रेन्योरको यदि हातमा छ भने जुन कुनै बेला पनि उत्पादन बढाउन र उत्पादन घटाउन सकिन्छ। इन प्रोडक्टिभिटी जसरी एज पर कन्ज्युमर डिमान्ड, जस्तै कुनै सामान बाहिरबाट आयो, जसरी तपाईँको त्यहाँ कन्ट्र्याक्ट भएको हुन्छ त्यही तवरमा तपाईँलाई बाहिरबाट ल्याउनु पर्ने हुन्छ। तर यहाँको छ भने मार्केटमा जस्तै डिमान्ड आयो त्यसरी तपाईँ आफ्नो वस्तुलाई बढाउन सक्नुहुन्छ। अहिले जुन सामान हाम्रो नेपालमा मात्रै उत्पादन हुन्थ्यो, यो के भन्छ लकडाउनको बेलामा अथवा यो निषेध आज्ञाको बेलामा अहिले त्यसको उत्पादन घटिराखेको थियो। किन? मार्केटमा डिमान्ड थिएन। यो जसरी खुल्यो, मार्केट जसरी खुल्यो, निषेधाज्ञा जसरी हट्यो, लकडाउन जसरी हट्यो, अब प्रोडक्टिभिटी बढाइराखेको छ। तर त्यही बाहिरबाट आउने सामानलाई तपाईँ भन्न सक्नुहुन्छ, तपाईँलाई त 2 महिनाको, 4 महिनाको, 6 महिनाको तपाईँसँग कन्ट्र्याक्ट भएको हुन्छ। त्यसैले नेप्लिज सन्दर्भमा उद्यमशीलताको अपरिहार्य भूमिका छ। मैले तपाईँहरूलाई सुरु क्लासमा भन्दैछु, हरेक देश चल्ने भनेकै भ्याट र ट्याक्सको पैसाले हो। झन् हाम्रो नेपाल जस्तो विपन्न देश होइन, जहाँ अहिले पनि विप्रेसन रेमिटान्सबाट हाम्रो देश चलिराखेको छ। अहिले पनि 5, 7 र 8 वटा जिल्ला भनौँ मोस्ट होइन, जहाँ सबभन्दा बढी व्यक्ति विदेशको लागि पलायन भएको छ। धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, झापा होइन, यो जिल्लाहरूमा तपाईँ सायद मलाई लाग्छ कि घरै पछि व्यक्ति विदेश गएको छ। त्यो सबै रेमिटान्स विप्रेसनबाट त्यहाँको जीवनयापन चलिराखेको छ। त्यस्तो बेलामा होइन, यहाँ उद्योग धन्दा यदि त्यति राम्रो भएको भए सायद विदेशतिर पलायन हुने मान्छेलाई होइन जानुपर्ने बाध्यता हुन्थेन होला। अस्ति मात्रै न्युजमा मैले हेरेको थिएँ, यो कोभिडको डर सकिया छैन, कोभिडको डर छँदैछ, तर यो बोर्डरबाट इन्डियातिर जाने मान्छेको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ। किन? मान्छे भन्छ कोभिडबाट पछि बढाउला भोकै पहिले मरिन्छ। यो भन्नुको अर्थ के हो कि हाम्रो यहाँ रोजगारको त्यति सम्भावना धेरै छ, प्रोबेबिलिटी धेरै छ, बट नो वान क्यार इन्ट्रेस्टेड टु इस्टाब्लिस्ड। फर्स्ट अफ अल आवर गभर्मेन्ट इज नट इन्ट्रेस्टेड। हाम्रो सरकारले कुनै नियम लगायो भने स्वेच्छाले होस् अथवा बाध्यताले होस् हामीलाई मान्नै पर्छ। तर यदि उहाँहरू नै इन्ट्रेस्टेड हुनुहुन्न भने अरू यहाँ त जति गरेका छन्, यो 5-7 वटा बिजनेसम्यानहरू छन्, अन्टरप्रेन्योरहरू छन्, जति गरेका छन् आफ्नो तवरले गरेका छन्। तपाईँहरू कहिलेकाहीँ यो युनिट सकेपछि म तपाईँहरूलाई टास्क दिन्छु, एट द एज अफ 16 or 17 जब विनोद चौधरीले उहाँ यो मारवाडी समुदायमा हाम्रो यो नेपालको सन्दर्भमा म कुरा गर्दैछु, बिचबिचमा अलिकति म अरूको कुराहरू पनि थपिदिन्छु। यो नेपालको सन्दर्भमा कुरा गर्ने पनि जुन मारवाडी समुदाय आजभन्दा यो भनौँ न उहाँ जतिखेर अहिले त उहाँ 65 क्रस 60 एबभ क्रस 60 त क्रस गरिसक्नु भयो होला, तर उहाँको 17-18 वर्षको उमेरदेखि उहाँको यो कन्ट्रिब्युसन छ। उहाँ 16-17 वर्षदेखिको उमेरमा जतिखेर यहाँ मारवाडी समुदायहरू एउटा हाई होइन पिक ठाउँमा थिए, त्यतिखेर उहाँ केही पनि हुनुहुन्थेन।
उहाँको यो आफ्नो मेहनतको कारणले गर्दाखेरि उहाँ आज यो वर्ल्डको बिलिनियरमा आइराख्नु भएको छ। उहाँले कम्ता फेस गर्नु भएको छैन नेपालमा कारोबार गर्नु र नेपालभन्दा बाहिर पनि। हाम्रो यहाँ भन्नलाई त हैन धेरै नियम कानुन लगाउँछन्, पालना गर्ने कति हो थाहा छैन। अरूले काम गर्यो भने नियम कानुन धेरै लाउने, तर त्यही आफूले काम गरेको छ भने केही नियम कानुन छैन। यो सोच्न सक्नुहुन्छ होला कि कति फेस गर्नु भएको होला। उहाँले आफ्नो त्यतिखेर बच्चाहरू पनि सानो थियो, त्यतिखेर त उहाँकोमा त अनम्यारिड नै हुनुहुन्थ्यो। त्यस पछाडि कारोबारहरू स्थापना गरिसकेपछि होइन उहाँ म्यारेज गर्नुभएको हो। यो भन्नुको अर्थ के भयो कि एउटा एन्टरप्रेन्योरले हाउ ही क्यान सफर एट द एज अफ 16 एन्ड राइट नाउ 16-17 वर्ष 18 वर्षको उमेरमा यो +2 पढ्ने बेलादेखि लिएर अहिलेसम्मको समयमा आएर उहाँले एक्लै यत्रो ठुलो अम्पायर 13,000 डाइरेक्ट इम्प्लोइ छन् उहाँको। 164 or 167 प्रोडक्ट छ उहाँसँग। 24-26 वटा देशमा उहाँको कल कारखानाहरू छ अथवा प्रोडक्ट छ। यो भन्नुको अर्थ मैले एउटा कुरा किन भने कि उहाँको हातमा छ, बढाउन सकिन्छ, घटाउन सकिन्छ, बढाउनै सकिन्छ, बढाउने नै हो, गरि नै राख्नु भएको। तर बाहिरबाट आउने बेलामा जस्तै अहिले नै हामीलाई केही भयो भने यो के भन्छ, यो सामानको स्कार्सिटी हुन्छ, यो सामान किनेर घरमा राखिहालौँ। तर जुन सामान हाम्रो यहाँ बन्ने गर्दछ त्यसको स्कार्सिटी हामीलाई कहिले पनि लाग्दैन। किन लाग्दैन? किनभने त्यो यहाँ बन्ने हो। कल कारखानालाई बन्द गर्ने पर्मिट धेरै कम समयको लागि मात्रै दिनुभएको हो हाम्रो नेपाल गभर्मेन्टले। द्याट्स वाइ entrepreneur have a capacity to increase the productivity. With the help of entrepreneurship, productivity will be increased. Balanced development, सन्तुलित विकास। हैन, तपाईहरुलाई एउटा उदाहरण दिउँ। यो सन्तुलित विकासको लागि भनिन्छ। यो जस्तै हेर्नुस्, जुन ठाउँ इन्डस्ट्रियलिस्ट छ त्यो अटोमेटिकली विकास भइराखेको छ। त्यसैले उद्योग धन्दाले विकास गर्ने हो। त्यो पनि कस्तो विकास त? ब्यालेन्स्ड, हैन? ब्यालेन्स्ड भनेको हेर्नुस्, तपाईहरुलाई यो ठ्याक्कै नारायणघाटबाट भरतपुर जाने नारायणघाटबाट लुम्बिनी भैरहवा जाने बाटोमा बिचको ठाउँमा है, हिजो अस्ति न्युजमा पनि थियो, त्यो कावासुती भन्ने एउटा ठाउँको न्युज त्यहाँ सबभन्दा बढी कोरोना संक्रमित नवलपरासी जिल्लामा बनाएको थियो। त्यो कावासुती भन्दा त्यहाँ पुग्नु पर्दैन, त्योभन्दा वरै दुमकौली भन्ने एउटा ठाउँ छ। त्यो ठाउँको बारेमा आजभन्दा 20-25-30 वर्ष अगाडि कोही त्यहाँको हुनुहुन्छ भने उहाँलाई थाहा होला। 20-25-30 वर्ष 40 वर्ष अगाडि कसैलाई पनि त्यो ठाउँको बारेमा थाहा पनि थिएन होला त्यो पनि एउटा ठाउँ छ भनेर। तर when Vinod Chaudhary become an entrepreneur, he was established his more industry on those places. उहाँले त्यो नवलपरासीको त्यो दुमकौली भन्ने ठाउँमा धेरै जग्गा छ, मलाई लाग्छ त्यहाँ 100, 200, 300, 400 रोप्ने उहाँको जग्गा होला। त्यो ठाउँमा गएर उहाँले आफ्नो कारखानाहरू, त्यहाँ कुन कुन कारखाना छ भनेपछि त्यहाँ यो वाइवा नुडल्सको भयो, सिजी ब्युरी भयो, त्यसपछि चिज बल चिप्सहरू भयो, अरू पनि इलेक्ट्रोनिक्सको पनि हो, इलेक्ट्रोनिक्सको पनि एलजी र सिजीको पनि त्यही फ्याक्ट्री छ। मैले कुन सन्दर्भमा तपाईँलाई भने कि जुन ठाउँलाई मान्छेले जानिराखेका थिएन, जुन ठाउँको विकास भएको थिएन, त्यो ठ्याक्कै राजमार्गको छेउको गाउँ हो। त्यो गाउँबाटै राजमार्ग गएको हो, हैन? त्यो गाउँबाटै त्यो राजमार्ग गएको हो। बट पिपल नेभर नो अबाउट दोज प्लेस। त्यो ठाउँको बारेमा कसैलाई थाहै छैन के थियो। तर जबदेखि उहाँले त्यो उद्योग धन्दा त्यहाँ सञ्चालन गर्नुभयो, एभ्री पिपल of Nepal, not only Nepal, all over the world, globally, can know about that places. वस्तु यो के भन्छ, कुनै पनि वाइवा नुडल्स किन्नु, त्यसको पछाडि हेर्नुहुन्छ कहाँ बन्छ, यो सिजी फुड्स प्राइभेट लिमिटेड फलाना दुमकौली नवलपरासी भनेर लेखिराखेको छ। एटलिस्ट त्यो दुमकौली भन्ने ठाउँ कैन नवलपरासीमा यो ठाउँ छ भनेर थाहा त भयो सबैलाई। एउटा हेर्नुहोस्, एउटा ठ्याक्कै त्यो विकास भयो, एउटा त्यहाँ उद्योग, त्यहाँको व्यक्तिले रोजगार पायो, अर्को विकास भयो। अब त्यहाँको व्यक्तिले रोजगार पायो भने व्यक्तिले त्यहाँ गएर बस्नु पर्यो, होटल, रेस्टुरेन्ट, धर्मशाला,
अब त्यो भयो त्यहाँ कामदारले काम गरिराखेको छ भने वर्करले काम गरिराखेको छ अथवा स्टाफले काम गरिराखेको छ भने त्यहाँ उसले परिवार राख्छ परिवार राख्यो भने त्यहाँ बजारको व्यवस्था हुनु पर्यो स्कुल कलेजको व्यवस्था हुनु पर्यो केही दिन मात्र अगाडि सुन्नुभयो शाश्वत धाम भनेर त्यही बन्ने भयो हैन यो भन्नुको अर्थ के भयो कि एउटा उद्योग धन्दा स्थापना भएपछि त्यहाँ कस्तो डेभलपमेन्ट हुन्छ त ब्यालेन्स डेभलपमेन्ट हुन्छ सबै कुराको डेभलपमेन्ट हुन्छ त्यहाँको व्यक्तिले रोजगार पाउँछ रोजगार पाउने बित्तिकै आफ्नो जीवनस्तर बढाउँछ लाइफ लिभिङ स्ट्यान्डर्ड उसको बढ्छ इन्क्रिज हुन्छ हैन यो भन्नुको तात्पर्य जस्तै अहिले नै के भन्छ यो सिमेन्ट कारखानाहरू नेपालमा थुप्रै सिमेन्ट कारखानाहरू छ डाँडाको डाँडा किनेर यो सिमेन्ट कारखानाहरू धेरै डाँडाको युज पनि थियो धेरै त्यत्तिकै भनिन्छ बेवारिसे हो त्यो बेवारिसे तालमा त्यत्तिकै राखेको थियो न यातायातको सुविधा छ न बाटोघाटोको सुविधा छ न बिजुली बत्ती छ न पानी छ के तर त्यो डाँडा किने बापत अनि सस्तोमा गएर त्यो डाँडाहरू किनेछ त्यो डाँडाहरू किने बापत त्यहाँ सिमेन्ट कारखाना बनाए बापत कमसेकम त्यो ठाउँको विकास त भएको छ त्यो ठाउँको विकास हुनु भनेको समग्र विकास हुनु हो ब्यालेन्स डेभलपमेन्ट हुनु हो That's why with the help of self-employment, entrepreneurship increase the Nepalese economy and developing economy. उद्यमशीलताले नै अर्थतन्त्रलाई नेपाली अर्थतन्त्रलाई मात्रै बढाउन सक्ने हो अरु केहीले पनि होइन म्यानेजिङ रिसोर्सेस हैन जहाँ उद्योग धन्दा स्थापना हुन्छ त्यहाँको रिसोर्सहरुको युटिलाइज हुन्छ स्थानीय अहिले भर्खर भने तपाईहरुलाई कि ल के भन्छ यो सिमेन्ट कारखाना खुल्यो रे भनेपछि त्यहाँको जुन रिसोर्सेस होला त्यो रिसोर्सको त युटिलाइज भयो हैन त्यो रिसोर्सहरुको त युटिलाइज गर्न सकिन्छ हैन त्यहाँ म्यानेज गर्न सकिन्छ रिसोर्सेसहरुलाई जस्तै अहिले नै हामीले कुरा गर्ने हो भने एक कति के भन्छ साधन स्रोत कति जडीबुटी के छ रे हाम्रो देशमा युरेनियमको प्रोबेबिलिटी छ रे यो छ रे त्यो छ रे अनि यो सबै यो भन्नुको अर्थ के भयो each and every resources become managed if there is the probability of entrepreneurship, there is the probability of business, there is the probability of entrepreneur. यदि उद्योग धन्दाको सम्भावना छ भने मात्रै त्यहाँ रिसोर्सेसको म्यानेज हुन सक्छ जस्तै अहिले नै यो यासार गुम्बा केहरु भन्छ हैन त्यो जडीबुटीहरु यदि यहाँ त्यस्तो उद्यम भएको भए त्यस्तो उद्योग धन्दा भएको भए त्यहाँबाट जडीबुटी लिएर आउने यहाँ औषधि बनाउने अथवा त्यो जडीबुटीलाई प्रशोधन गर्ने के नयाँ बनाउने हैन त्यो सबै त्यहीबाट गर्न सकिन्छ नि म्यान पावर इज अल्सो रिसोर्सेस ह्युमन रिसोर्सेसलाई हामी भन्छौं म्यान पावर ह्युमन त्यो रिसोर्सेसलाई पनि कसले म्यानेज गरेछ त एन्टरप्रेन्योरले गरेछ फाइनान्स पनि रिसोर्सेस भयो म्यान पावर पनि रिसोर्सेस भयो दिस अल आर रिसोर्सेस एन्ड एभ्री रिसोर्सेस आर म्यानेज्ड विथ द हेल्प अफ एन्टरप्रेन्योरशिप नेक्स्ट वान इकोनोमिक ग्रोथ अघिदेखि कुरा गर्दैछु आर्थिक वृद्धि दर जीडीपी जसलाई हामी भन्छौं यो आर्थिक वृद्धि दर त्यतिकै आउने हैन यसको बापत हैन अहिले भर्खरै भने के भन्छ जीडीपी घट्यो जीडीपी बढ्यो जीडीपी घट्यो केबाट जीडीपी बढ्यो केबाट ग्रस डोमेस्टिक प्रॉफिट एक वर्षभरिमा उद्योग धन्दा सञ्चालन गरे बापत कर्मचारीले काम गरे बापत जे हैन सामानको बिक्री वितरण गरे बापत आउने भ्याट र ट्याक्स त्यसले जीडीपी बढाउने हो त्यसले जीडीपी घटाउने हो त्यसैले आर्थिक वृद्धि दरको त डाइरेक्ट रिलेसन तपाईको उद्यमशीलतासँग छ धेरै यस्तो प्रोडक्ट छ जुन स्थापना भन्छु जुन के भन्छ प्रोडक्सन हुनु भन्दा अगाडि कति प्रोडक्सन गर्ने हो भने नेपाल गभर्नमेन्टले ट्याक्स लिन्छ त्यो उत्पादन भइसकेपछि कस्टम ड्युटी एक्साइज ड्युटी त्यसपछि त्यसको बिक्री वितरण भइसकेपछि सेल्स ट्याक्स सोच्नुस् एउटा वस्तुको जस्तै तपाईलाई अल्कोहलको कुरा गरौँ बेभरेजमा गभर्नमेन्टले सबभन्दा बढी ट्याक्स चार्ज गरेछ सिगारेटमा गभर्नमेन्टले सबभन्दा बढी ट्याक्स चार्ज गरेछ कति बट्टा उत्पादन कति प्रोडक्ट उत्पादन गर्ने त्यो भन्दा पहिले लिन्छ उत्पादन गरिसकेपछि प्रत्येक बट्टामा हैन एउटा ट्याग जस्तो लागिराखेको हुन्छ त्यसपछि कार्टुनमा त्यसपछिबाट कस्टम ड्युटी
एक्साइज ड्युटी हैन, र त्यस पछाडिबाट सेल्स ट्याक्स कति बिक्री गर्नु भयो र त्यो त छँदैछ। त्यसमा काम गर्ने कर्मचारीले पनि त आफ्नो तलबबाट ट्याक्स कटाएकै हुन्छ। यो भन्नुको तात्पर्य के भयो कि एउटा वस्तुको बिक्री वितरणबाट नेपाल गभर्नमेन्टले यति लिन्छ भने करोड अरबौंमा बेला बेलामा यो एन्सेलको यो ट्याक्सको भ्याटको कुराहरू तपाईँ बेला बेलामा सुनिराख्नु भएको छ। एउटा एन्सेलले त्यति दिन्छ भने अरू सोच्नुहोस् न अरूले कति दिन्छ होला। त्यसले त यो देश चल्या हो। केही एक महिना मात्रै अगाडि यो निर्यात घटेपछि पैसाहरू विदेश चलायमान नभएपछि आफ्नै देशमा भएपछि 3-4-5 महिनालाई सरकारले ध्याउने जतिको पैसा नेपाल गभर्नमेन्टसँग भयो। किनभने विदेश त चलायमान पैसा भएको छैन। अहिले सबै जुन बाहिरको कारोबार त सबै रोकिराखेको छ। यो सबै पैसा हामीसँगै बचिराखेको छ। त्यो पैसाहरू हैन हामीसँग जम्मा भएको नेपाल गभर्नमेन्टसँग जम्मा भएको कारणले गर्दाखेरि अब 4-5 महिना देश चलाउन गाह्रो हुँदैन होला। त्यो असारको बेलामा लकडाउन नखोल्या भए सायद सरकारी कर्मचारीलाई पनि तलब खुवाउनु धौधौ हुन्थ्यो होला। यो भन्नुको अर्थ के भयो कि इकोनोमिक ग्रोथ एउटै केसमा बढ्ने गर्छ, एउटै कारणले आर्थिक वृद्धि हुन्छ जब कि देशमा उद्यमशीलताको सम्भावना छ। जब हाम्रो नेप्लिस प्रोस्पेक्टमा कुरा गर्ने हो भने यो त हैन, यो मलाई लाग्छ कि 2-4-5 वटा पनि जो साथ नभइदिएको भए यहाँ झन् भोकमरीको स्थिति आउँथ्यो होला। यहाँ त झन् डाइरेक्ट रिलेसन्स। टेक्नोलोजिकल एडभान्समेन्ट यो भर्खर त अहिले तपाईँलाई कुरा गर्दै गर्दै मैले भनेको थिएँ कि हामीले जे जति पनि टेक्नोलोजी युज गरेका छौँ, एडभान्स टेक्नोलोजी जसलाई भन्नुहुन्छ, त्यो सबै उद्यमीकै देन हो। तर हाम्रो नेपालको सन्दर्भमा पनि कुरा गर्ने भने भर्खर मैले तपाईँलाई एन्सेलहरूको उदाहरण दिएँ। एन्सेल होस्, स्काई होस्, हैन, यो सबै जति हाम्रो नयाँ टेक्नोलोजी आएको हो, नयाँ त्यो टेक्नोलोजीमा पनि नयाँ एडभान्स्ड जसलाई हामी भन्छौँ। जस्तै अहिले एमएस टिम एडभान्स टेक्नोलोजी भयो। अब फेरि योभन्दा जुम थियो, जोभन्दा एमएस टिममा आयो, अब योभन्दा पनि केही अगाडि आउँछ। यो भन्नुको तात्पर्य के भयो कि एभ्री people can use advanced technology, every citizen can use advanced technology with the help of self-employment. पहिले व्यक्तिहरूलाई यो ब्याङ्कहरूतिर जाँदाखेरि, हामी सानो ब्याङ्कहरू जाँदाखेरि रजिस्टर लिएर बसेको छ, एउटा स्केल ठुलो स्केल लिएर एउटा पेन्सिल लिएर दिनभरि कति इम्प्लोइ बसेर त्यो लाइन तान्ने काम मात्रै गर्थ्यो। उसको कामै लाइन तान्ने, डाटा इन्ट्री गर्ने, के गर्ने, कति मान्छे हुन्थ्यो त्यो रसिदहरू लिएर ठ्याक्कै एउटा तार जस्तो हुन्थ्यो त्यो भित्र झुन्ड्याउने। स्कुलहरूमा हैन बेल बजाउनको लागि ठ्याक्कै घन्टी टन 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 लगाउने। तर अहिले हेर्नु न, तपाईँ ठ्याक्कै एउटा एपमा सेट गरेर राख्नु हैन, हस्पिटल, कलेजेस, ब्याङ्क, तपाईको टोकन नम्बर आउँछ, तपाईलाई यो सबै सुविधा भएको छ, तपाई घरमै बसेर सबै कुरा पेमेन्ट गर्न सकिराख्नु भएको छ। दिस इज अल बिकज अफ एडभान्स टेक्नोलोजी एन्ड दिस टेक्नोलोजी प्रोभाइड अस बाई सेल्फ इम्प्लोइमेन्ट बाई अन्टरप्रेन्योर। घरमा वर्क फ्रम होम तपाईहरुले यो सुन्नुभयो, लकडाउनमा घरबाट काम गर्नुस्। यसलाई त मान्छेले उल्टो पनि लियो, घरको काम गर्नुस्, घरबाट काम गर्नुस्, वर्क फ्रम होम जुन भन्यो, यो के को देन हो त? यो एडभान्स टेक्नोलोजीको देन हो। तपाई नेपालभरिमा कहीँ पनि हुनुहुन्छ, तपाई आफ्नो एटेन्डेन्स गर्न सक्नुहुन्छ विथ द हेल्प अफ एडभान्स टेक्नोलोजी। तपाईको फेसबाट एटेन्डेन्स हुन्छ विथ द हेल्प अफ एडभान्स टेक्नोलोजी। अहिले म तपाईलाई पढाउँदैछु, मेरो आज एटेन्डेन्स भयो with the help of advanced technology, and this technology provide us by entrepreneur always apply the advanced technology. जसले पनि नयाँ कुरा ल्याउँछ। That's why this is the role of entrepreneurship in Nepalese economic and developing economies. In my point of view, every country become a rich or poor, become developed or undeveloped, become success or failure with reference of self-employment. If a country have more self-employment, if a country have more industry, if a country have more entrepreneur, at that time the successness, the advancement, the benefit, the happiness of that country's
अन देयर ह्यान्ड यदि कुनै व्यक्तिसँग हैन सम्पन्नता छ, ऊ उद्यमी छ, उसले आफ्नो उद्योग धन्दा सञ्चालन गरेको छ, यसको प्रत्यक्ष सम्बन्ध त्यो देशसँग आउँछ। हामी जहिले पनि कुरा गर्दाखेरि अमेरिका धेरै शक्तिशाली देश छ, जापान धेरै शक्तिशाली देश छ, चाइना धेरै शक्तिशाली देश छ। चाइनाको प्रोडक्ट वर्ल्डको 70 to 80% व्यक्तिले प्रोडक्ट चाइनाको युज गर्छन्। यसर्थ हामी भन्न सक्छौँ होला कि पुरा विश्व चलाउने 70 देखि 80% वस्तु चाइनाले उत्पादन गर्छ। 30-40% मात्रै पुरा विश्वले उत्पादन गर्छ। हो खास छ, खास चीज खासले उत्पादन गर्ने गर्दछ। अमेरिकाले हात हतियार बनाउँछ, प्लेन बनाउँछ, हैन, यो सबै बनाउँछ। चाइनाको त सबै प्रोडक्ट छ, हैन, यो नुन भनेर सियोदेखि लिएर हवाई जहाजसम्मको भनिन्छ नि, हो त्यस्तो प्रोडक्ट हो। त्यसैले उनीहरू यति सक्षम छ नि। सक्षमता के ल्याएको हो त? मैले तपाईँलाई अघि नै भने म्याजिक स्टिक हुन्छ, ल टर्न गर्ने म्याजिक स्टिक यहाँबाट पैसा आउँछ, त्यो पहिलेको एउटा किम्वदन्ती भनाइ मात्रै थियो। अहिले त्यस्तो छैन। त्यो स्टिक, म्याजिक स्टिक भनेको त एन्टरप्रेन्योरसिप हो। त्यसलाई घुमाउनुस्, पैसा छाप्नुस्। यति भन्नलाई जति मलाई सजिलो तरिकाले भने त्यति पनि सजिलो छैन, तर त्यति गाह्रो पनि छैन। फर्स्ट अफ अल हैन, हामीले आफ्नोमा त्यो क्यापेसिटी बिल्डअप गर्नुपर्छ एउटा एन्टरप्रेन्योर हुनको लागि। सबैसँग त्यो मलाई लाग्छ, मैले तपाईँलाई अस्ति पढाएको पनि त्यो प्यासन भन्ने चिज उसमा हुन्छ, नसा। सबैलाई सबैको नसा, तर कसैलाई त आफ्नो बिजनेस नै कहाँ पठाउने नसा, कहाँ पुर्याउने नसा, बिलिनियर बन्ने नसा। प्यासन त सबैको भित्र छ, तर कतिले त आफ्नो प्यासन आइडेन्टिफाई गर्न सक्दैन, हैन। कसैले त आइडेन्टिफाई गरेको प्यासनलाई मुभ अन गर्न सक्दैन, कसैले त्यो समग्रलाई डेभलप गरे हुन्छ, जो एन्टरप्रेन्योरको रूपमा विकसित भएको हुन्छ। इमर्जिङ ट्रेन्ड्स इन एन्टरप्रेन्योरसिप सानो टपिक छ। इमर्जिङ ट्रेन्ड्स इन एन्टरप्रेन्योरसिप, उद्यमशीलतामा नयाँ सोच, नयाँ ट्रेन्ड्स, नयाँ शैली। उद्यमशीलतामा उद्यम आफैमा एउटा नयाँ छ कार्य। उद्यमशीलता यो जसलाई भन्नुहुन्छ, यो आफैमा एउटा नयाँ सोच छ र त्यसले पनि नयाँ त्यसमा नयाँ सोच के छ त? उद्यमशीलताले हामीले गर्ने कार्यहरूमा यो नयाँ सोच के हो त? यो नयाँ सोच इन्टरनेट हो, यो नयाँ सोच ई कमर्स हो। व्यापारमा सिम्पली एन्टरप्रेन्योरसिप भन्दा भन्ने एउटा व्यापारमा यो नयाँ के छ त? नयाँ इन्टरनेट छ, नयाँ ई कमर्स छ। अहिले इन्टरनेट जसलाई भन्नुहुन्छ, त्यो सबभन्दा राम्रो उदाहरण त अहिले नि तपाईँहरूको छ, यो जुन उद्यम, तर यो अहिले उद्यमशीलताको कुरा हो, त्यसैले हाम्रो यो कुरालाई म यही बिचमा रोक्छु, स्टप गर्छु। यो उद्यमशीलतामा इन्टरनेट हैन, अहिले विथ द हेल्प अफ वेबसाइट, विथ द हेल्प अफ देयर पेजेस, every entrepreneur can easily allocate how much my product will be each sale, who can present, who can absent, what is my product point of view, the customer's focus. अहिले यो इन्टरनेटको कारणले गर्दाखेरि यो सबभन्दा नयाँ सोच हो। यो यस्तो नयाँ सोच छ, यो यस्तो नयाँपन छ जसको आधारमा तपाईं कहाँ हुनुहुन्छ, तपाईं के काम गर्दै हुनुहुन्छ, मेरो वस्तुको अवस्था कति छ, मार्केटमा कति सेल भयो, टार्गेट पूरा गर्न सकिन्छ सकिँदैन, मलाई ब्याज बढाउनु छ, मलाई ब्याज घटाउनु छ, मलाई ग्राहकलाई जानकारी दिनु छ। अब यो सबैको लागि तपाईले फोन नै हुनुपर्छ, तपाईले जानकारी नै पाउनुपर्छ, तपाईले मेल गरिदिनुस्, इजिली यु क्यान फाइन्ड आउट, तपाईले पाउन सक्नुहुन्छ। अहिले भर्खर म तपाईहरुलाई भने कि फेस रिडिङबाट एटेन्डेन्स हुन्छ, तपाई कहाँ हुनुहुन्छ त्यहाँबाट एटेन्डेन्स हुन सक्यो। तपाई ल अहिले धेरै के भन्छ उद्योग धन्दाहरुलाई घरबाट काम गर्न, अपरेट गर्न भन्यो, वर्क फ्रम होम गर्न भन्यो, केले गर्दाखेरि त इन्टरनेटले गर्दाखेरि। जस्तै नेपाल बैंकले आफ्नो पर्सेन्टेज बढाउनु छ, इन्ट्रेस्ट पर्सेन्टेज बढाउनु छ, कृषि विकास बैंकले आफ्नो पर्सेन्टेज घटाउनु पर्ने छ। अहिले बैंक वित्तीय संस्थाहरुले एकदम सस्तो दरमा के भन्छ आफ्नो यो के भन्छ होम लोनहरु सबै प्रोभाइड गरिराखेको छ। यो सबैको बारेमा तपाईले गएर घर घरमा गएर जानकारी गराएको छैन अहिले उले।
आफ्नो इन्टरनेट आफ्नो एउटा एपको माध्यमबाट तपाईलाई जानकारी गराएको छ। यो हो इन्टरप्रेन्योरशिपमा इन्टरनेट, उद्यमशीलतामा इन्टरनेट। जस्तै मैले तपाईलाई अब उदाहरण दिन्छु, पहिले सिगरेट बनाउनको लागि अथवा पहिले बियर बनाउनको लागि, पहिले नुडल्स बनाउनको लागि मस्ट म्यान पावर क्यान हायर टु प्रोड्युस द गुड्स, बट नाउअडेज मेसिन क्यान एलिमिनेट द पर्सन। व्यक्ति मेसिनले त्यो व्यक्तिलाई हटाएको छ। त्यस्तै हो अहिले यो इन्टरनेट हैन, यो इन्टरनेटले मान्छेको कामलाई यति सहज बनाइसकेको छ, झन् उद्यमको कुरा गर्ने हो भने, उद्यमशीलताको व्यापारको कुरा गर्ने पनि यति सजिलो बनाइसकेको छ, नो वन क्यान इमेजिन। हैन, अहिले फलान ठाउँमा कति वस्तु मेरो गयो, कति बाँकी छ, यो महिनाको प्रोडक्सन्स कति भयो, यो सबैको एप फर्मेट भएको हुन्छ, सबैको आफ्नो आफ्नो पेज हुन्छ। People feel so relief. They never feel any burden with the help of. र अहिले सबै उद्यमीले लाउनै पर्ने हो यो इन्टरनेट, एप्लाई गर्नै पर्ने हो इन्टरनेट। बिना इन्टरनेटको उद्यम चलाउन नेभर बी पोसिबल, सम्भव नै छैन। यो उद्यमशीलतामा आएको सबभन्दा नयाँ सोच हो, र यो सोच आजबाट मात्रै होइन, धेरै पहिलाबाट हो, धेरै पहिलाबाट हो। हाम्रो यतातिर त अहिले पनि हामी धेरै पुरानै टेक्नोलोजीमा छौँ। हाम्रो नयाँ टेक्नोलोजी आएको छ, हामी इन्टरनेटको पनि जुन तरिकाले विश्वले यसलाई एप्लाई गरिरहेको छ, वर्ल्ड वाइड ग्लोबली जस्तो यसको युज छ, हाम्रो यहाँ त्यस्तो युज छैन। अहिले पनि हामी धेरै महँगो चार्ज तिरेर इन्टरनेट युज गरिराखेका छौँ। त्यही पनि उद्यमशीलतामा आएको यो सबभन्दा नयाँ सोच हो, जसले गर्दाखेरि उद्यमी एज वेल एज त्यहाँ काम गर्ने कर्मचारी, एभ्रीवन फिल रिल्याक्स। नेक्स्ट वान, ई कमर्स ट्रेन्ड्स। के हो यो ई कमर्स? ई कमर्स चाहिँ ध्यान दिनुहोस्, कमर्स व्यापार के को माध्यमबाट? इन्टरनेट। यो जस्तै अहिले आएको तपाईहरुलाई यो पढ्दाखेरि पढ्नुमाथि ग्रीन मार्केटिङ, कन्ज्युमर मार्केटिङ, डाइरेक्ट मार्केटिङहरु जस्तो पढ्नु भएको थियो। यो हो ई कमर्स व्यापार, तर के को माध्यमबाट त? इन्टरनेटको माध्यमबाट व्यापार। त्यसलाई हामी ई कमर्स भनेर भन्छौँ। अहिले जति पनि अनलाइन शपिङ्स आर द इक्जाम्पल्स अफ ई कमर्स। वर्ल्डमा सबभन्दा बढी शक्तिशाली व्यक्तिले, धनी व्यक्तिलाई बनायो एमाजोनले, विथ द हेल्प अफ ई कमर्स। हैन, त्यसैले यो ई कमर्स ट्रेन्ड्स अहिले हेर्नुस् न, जति व्यापारीहरू छन्, जतिको उद्यमशीलता, जतिको उद्योग धन्दा छ, त्यो सबैको आफ्नो, जस्तै अहिले म तपाईलाई कुरा गरेँ, हाम्रो नेपालको सबभन्दा पहिलो बिलिनियर चौधरी ग्रुप, हैन, उसको तपाईलाई होम एप्लायन्सेसको सामान लिनु छ भने सीजी डिजिटल, उसको अनलाइन, हैन, इलेक्ट्रिक होम एप्लायन्सेसको लागि हामीलाई सीजी डिजिटल भनेर उसले, हैन, यो ई कमर्सको वेबसाइट हामीलाई प्रोभाइड गरेको छ। अरू पनि थुप्रै होला यस्तो, हैन, जस्तै अहिले हामीलाई के भन्छ, ट्याक्सीहरूको लागि, हैन, ट्रान्सपोर्टेसनको लागि पठाओ भनेर आइराखेको छ। अहिले ई सेवा, अहिले खल्ती, दिज अल आर द इक्जाम्पल अफ ई कमर्स। अहिले स्कुल र कलेजेसमै हेर्नुस् न, अहिले हाम्रो यो अनलाइन क्लासहरूले गर्दाखेरि सबैले आफ्नो यो स्कुल फी, कलेजेस फीहरू सबै अनलाइन, हैन, दिइराखेको छ। अथवा त्यो उतातिर त्यो अनलाइनतिर फीहरूको छोड्यौँ भने पनि यो व्यापारमा घरमा बसेर तपाईलाई के चाहिएको छ, हैन, यु क्यान इजिली बाई, यु क्यान इजिली सेल विथ द हेल्प अफ ई कमर्स। घर हामीलाई लाग्छ पहिले त हामीलाई सामानहरू खरिद गर्नको लागि पसलेसम्म जानुपर्ने, यो मार्केटिङको सोचै त्यही थियो। ग्राहक र विक्रेता बजारमा भेला हुने रे, एउटालाई सामान बिक्री गर्नेले एउटालाई सामान खरिद गर्ने, त्यसलाई हामी बजार भनेर भन्थ्यौँ। तर अहिले त्यो डाइरेक्ट मार्केटिङ भयो। अहिले इन्डाइरेक्ट मार्केटिङमा के छ त? हाम्रो यतातिर त्यो सपिङ अलिकति कम पनि छ, विदेशतिर त ठ्याक्कै कन्ज्युमरको आइडेन्टिफाई गरेर कुन कन्ज्युमरले के डिमान्ड गरेको छ, उसको बाइङ बिहेभियर बुझेर ठ्याक्कै त्यस्तै सामानहरू उसको घरमा लगेर पनि बिक्री गरेर आउँछ। त्यो पनि भयो एउटा व्यापार। अर्को चाहिँ यो ई कमर्स, जसलाई हामी अनलाइनको माध्यमबाट चलाइराखेका छौँ, हैन। त्यसैले अहिलेको समयमा पुरा बजारलाई ओगट्ने बजार नै ई कमर्स भइसकेको छ, विथ द हेल्प अफ अनलाइन सपिङ। घरमा बसेर
चाहे तपाईलाई हाउस होल्डको लागि चाहिने होस्, होम एप्लायन्सेसको लागि चाहिने होस्, अथवा के चाहिएको छ, इलेक्ट्रोनिक्स गुड्स चाहिएको छ, के चाहिएको छ तपाईलाई, इच एन्ड एभ्रिथिङ. सो योर एभ्री डिमान्ड विल बी फुलफिल्ड विथ द हेल्प अफ ई-कमर्स. जस्ट अ मिनट. ल, मेरो विचारमा यो सोसल एन्टरप्रेन्योरशिप नेक्स्ट क्लासमा गरौँला. आजलाई यति राखौँ.